नेचर अफ ग्राफ डेल र आई को बनाउने प्याराबोलिक नंबर 3 मा if a is increased deviation also increase deviation बढ्छ नंबर 4 deviation depends on deviation depends on के बारे डिपेन्ड गर्छ I A and mu short question हेर्नु यो एक एक नम्बरको क्वेशन but in a small angle prism deviation depends on I, A and mu but in a small angle prism deviation depends on I, A and mu यो सँग मात्रै डिपेन्ड गर्छ दुईटा सँग मात्रै सो यति सर्ट क्वेशनहरु तिमीहरुले याद गर्ने हैन सो के लेख्यो if a prism is dipped in water then deviation decreases if I is increased deviation first decreases then increases if A is increased del also increases यो याद गर्नु अर्को deviation depends on I, A and mu तीनटासँग डिपेन्ड गर्छ but in a small angle prism भयो भने चाहिँ deviation depends on A and mu र फिफ्थ मा चाहिँ dispersive power depends on refractive index सँग मात्रै डिपेन्ड गर्छ ल यो त भयो तिमीहरुको सर्ट यो भयो क्वेशन आन्सर भयो है त अब फर्मुलाहरुमा चाहिँ अलिअलि फर्मुला लेख्नै पर्ने हुन्छ फेरि कुन फर्मुला फेरि गर्ने भन्ने हुन्छ है त सो ठिकै छ फर्मुला त के लेखिराख्नु न यसको अब न्यूमेरिकलमा चाहिँ तिमीले गर्दाखेरि अलिकति सर्ट टाइपबाट गर्छु for what I A बराबर 60 डिग्री mu बराबर 1.5 there is grazing emergent ray for what I angle of incident there is फर्मुला लेख्दिनु ल ठिकै छ ल एकचोटी चाहिने फर्मुला चाहिँ म लेखिदिन्छु भनेर भनिहाल्यो है म धेरै चाहिँ हेर्दिन तिमीहरुको च्याटै यहाँ हेर भने ढिलो हुन्छ आज भ्याइदैन भोलिदेखि जान्छ इम्पोर्टेन्ट म गराउने ल फर्मुला के गर्ने भन्दा 1 A plus del बराबर I plus E एउटा नम्बर 2 A बराबर R1 plus R2 म यसो फिगर पनि बनाइदिन्छु ल भनिहाल्यो यो A यो I यो E this is your R1 यो R2 यो del 1 यो del 2 ल फिगर हेर्दै जा है त A plus del is equal to I plus E A बराबर R1 plus R2 नम्बर 3 मा minimum deviation हुँदा के याद गर्ने यसको ग्राफ यस्तो आउँछ
यतापट्टि I यतापट्टि डेल I बराबर E एउटा अर्को R1 बराबर R2 बराबर R आफर लेट गरेको नम्बर 3 R बराबर A/2 यहाँ भ्यालु राख्यो भने नम्बर 4 मा I plus E बराबर A plus डेल हुन्छ I बराबर A plus डेल मिनिमम by 2 अनि यसको नम्बर 5 मा म्यू बराबर sin A plus डेल m by 2 अनि अर्को आउँछ के sin A by 2 ल यति अब यो फिगर चाहिँ मैले मेटाएँ फिगर बुकबाट हेर फर्मुला चाहिँ म लेखिदिन्छु त्यस पछाडी तिम्रो आउँछ के भन्दाखेरि maximum deviation एउटा यो पनि गर maximum deviation when I is equal to 90 भयो भने आउँछ तो del plus A बराबर I plus E del maximum is equal to 90 plus E minus A हुन्छ यो एउटा याद गर र अर्को चाहिँ यसैमा तिमीहरुले याद गर्ने के हो भन्दा म एकदम फास्टली लेख्छु है कोअपरेट गर अब आज के गर्छु यस्तै छ अब I बराबर 90 E बराबर 90 र यो यदि A भयो भने यो हुन्छ के क्रिटिकल एंगल यो हुन्छ क्रिटिकल एंगल त्यसबाट के आउँछ A is equal to 2IC यो A लाई भन्छ maximum angle of prism अथवा यसको अर्को नाम हो limiting angle of prism पनि भन्छ र यतिकै डेभिएसन आउँछ del is equal to I plus E minus A बराबर 180 minus 2IC यो फर्मुला याद गर्ने म फटाफट लेख्छु है एकदम ढिलो नगरिकन आज 6:30 बजेसम्म सक्नुपर्छ 6 बजेसम्म र नेक्स्टमा आउँछ तिमीहरुको स्मल एंगल प्रिज्म स्मल एंगल प्रिज्म भनेको A should be less than or equal to 10 degree 10 डिग्री भन्दा ठूलो हुँदैन र डेभिएसन स्मल एंगल प्रिज्म को लागि A mu minus 1 नम्बर 3 मा phi हुन्छ phi बराबर del B minus del R is equal to A कमन लियो भने mu B minus mu R हुन्छ र फिफ्थ फर्मुला आउँछ तिमीहरुको ओमेगा ओमेगा भनेको पाई बाइ डेल मीन हो एभरेज यो भनेको पाई भनेको डेल बी माइनस डेल आर बाइ डेल अफ येल्लो यो गर्यो भने म्यू बी माइनस म्यू आर बाइ म्यू अफ येल्लो माइनस याद भनेको के angular dispersion भन्छ एंगुलर डिस्पर्सन भनेको चाहिँ यो प्रिज्म भयो भने यहाँबाट व्हाइट लाइट जाँदा यो के हुन्छ स्प्लिट हुन्छ यसरी माथिपट्टि पछिको एंगललाई एंगुलर डिस्पर्सन यो भयो डेल अफ वायलेट यो भयो डेल अफ रेड यसलाई भन्छ एंगुलर डिस्पर्सन र ओमेगा भनेको चाहिँ डिस्पर्सिभ पावर यो y भनेको चाहिँ येलो सो प्रिज्ममा युज हुने फर्मुला जम्मा यति हो सो यति फर्मुलाहरु याद गर्नु प्रिज्म है 10 सेकेन्ड टाइम फर्मुला हेर्नलाई त्यसपछि अनि म क्वेशन आन्सर शॉर्ट क्वेशन लेखे अब न्यूमेरिकल अच्छा अब तिमीले जहिले पनि गर्दाखेरि डाइरेक्टली त अब फर्मुला बेसको त डाइरेक्टली भइहाल्यो अरु क्वेशन भनेको चाहिँ तिमीहरुलाई अब अलिकति लजिकल क्वेशन हुन्छ लजिकल पोइन्टहरु पक्रिनु र त्यहाँबाट सल्भ गर्ने कोसिस गर्नु हैन त्यहाँबाट गर्यो भने सक्यो नत्र भने प्रिज्मको खासै त्यस्तो धेरै तिमीहरुले टाउको दुखाउनु पर्दैन हैन अलिकति लजिक चाहिँ सोध्छ डाइरेक्टली चाहिँ अलिक सोध्दैन त्यसलाई चाहिँ तिमीले पक्रिनु 10 सेकेन्ड हेर फर्मुला त्यसपछि अनि म क्वेशन आन्सर
यो फर्मुला पछाडि अब म न्युमेरिकल सुरु गर्छु। न्युमेरिकलमा अहिले मैले बताएको थिएँ लजिकल कस्तो टाइपको भन्दा जस्तो यहाँ एउटा फर वाट आई एंगल अफ इंसिडेंट गिवन के ए बराबर 60 डिग्री, म्यू बराबर 1.5, there is grazing emergent ray। अब यो क्वेशन हेर्यो भने आई को भ्यालु निकाल्नु ताकि ग्रेजिङ रे चाहिँ इमर्जेन्ट रे चाहिँ ग्रेजिङ हुन्छ। भनेपछि यसमा कारण के भन्दा देयर इज ए ग्रेजिङ, त्यही पोइन्टलाई पक्रेर जहिले पनि हुन्छ लजिकलाई पक्रेर के भयो त फिगर बनायो भने यस्तो आउँछ। यो भयो 60, म्यू बराबर 1.5। अब कति एंगल अफ इन्सिडेन्ट भयो भने यो ग्रेजिङ आउँछ भने हैन। यो आई को भ्यालु इज इक्वल टु 1 यही हो। अब ग्रेजिङ इमर्जेन्स भनेको ई बराबर 90 यहाँबाट सुरु गर्नु, जे लजिक थियो त्यहीबाट सुरु गर्नु जहिले पनि है त। सो जे लजिक थियो यस कतिजनालाई मिला भेरी गुड। यो 90 भए पछाडि यो कति हुन्छ भन्दा यो हुन्छ क्रिटिकल आईसी हुन्छ। किनभने रेयरमा 90 भएपछि डेन्सरमा क्रिटिकल हुन्छ। 1.5 को लागि क्रिटिकल कति भन्दा साइन आईसी यो त यादै गरे पनि हुन्छ 1/1.5 गरे पनि आईसी को भ्यालु एप्रोक्सिमेटली म लेखिदिन्छु 40। दिस इज यो 42 हो र यो मानेले आर सारे। अब ए बराबर चाहिँ के हो भन्दाखेरि R1 प्लस R2। ए को भ्यालु 60 दिएकै छ, तिमीहरुलाई आर निकाल्नु पर्ने छ। यो एंगल प्लस 42 गर्यो भने आर बराबर 18 आउँछ। यो एंगल पनि आयो। अब स्नेल्स ल युज गरे यो पोइन्टमा अनि आई को भ्यालु आउँछ। के गर्ने sin i बाइ sin अफ r इज इक्वल टु म्यू भन्छ। sin अफ i बाइ sin अफ 18 इज इक्वल टु 1.5 गर्यो भने आई को भ्यालु रफली इज 28 डिग्री। कति जनाले त 27 point समथिङ निकाल्छ, त्यो आन्सर हो, सही आन्सर हो। भेरी गुड। 27.67 गरेछ आयुष दागी, त्यो ठीक छ। तर तिमीलाई दिँदाखेरि पोइन्टमा दिदैन, डाइरेक्टली आन्सर दिन्छ, होल नम्बरमा दिन्छ, याद गर है त। होल नम्बरमा कति आउँछ भन्दा 20। सो यसमा गर्ने के भन्दा लजिकलाई पनि पक्रिनु। देयर इज ए ग्रेजिङ इमर्जेन्ट, यो पनि यहीँबाट सुरु गर्नु। ग्रेजिङ इमर्जेन्ट भनेको ई को भ्यालु 90, यो 90 पछि यता के क्रिटिकल। अब ए बराबर R1 प्लस R2 यो भ्यालु आउँछ 18 डिग्री। यो पोइन्टमा स्नेल्स ल लाउनु, यो गरे भने आई को भ्यालु कति आउँछ 28 डिग्री आउँछ है त। यो टाइपको क्वेशनहरु गर्नु। अब यो एउटा क्वेशन भयो। अब म दोस्रो क्वेशनतिर लागे, यो हेर्दै गर। दोस्रो क्वेशनमा चाहिँ यसैमा फर वाट आई एंगल अफ इन्सिडेन्ट ए बराबर 30 डिग्री, म्यू बराबर 1.5 फर what angle of incident the emergent ray is normal to the surface। लगा अनि म फिगर चाहिँ बनाइन्छु। कति एंगल अफ इन्सिडेन्ट भयो भने लाइट नर्मली आउँछ भनेको यो चाहिँ 90 हुन्छ भने यो 30 देखाइ छ, यो 30, यो आई को भ्यालु कति भनेर सोधेको र म्यू को भ्यालु 1.5 देखाइ।
prism of refractivity to such that there is a grazing emergent ray. What is the angle of prism? So logic के ना सारे grazing emergent E को value 90 बनेगी. यो 90 बचे ना critical. 2 को लागि critical 30 degree. यो 30 भयो. यो perpendicular भएको हुनाले यो 30 भएपछि यो 60 हुन्छ. अब यो ट्रायंगल मा हेर्यो भने 90 60 भएपछि यो 30 हो. यसरी गर्ने. हैन? सो अब म धेरै गराउँदैन प्रिजमको. सो यस्तो तिमीले लजिकल क्वेशन सोधेको हुन्छ. सो यो लजिकहरु पक्रिनु. यस्तो लजिकहरु पक्रिन सक्यौ भने चाहिँ अनि तिमीहरुको फटाफट आन्सर आउँछ. हैन अरु केही पनि गर्नु पर्दैन प्रिजम. अब म नेक्स्ट टपिक तिर अब लाग्छु. सो नेक्स्ट मा हामीले पढ्ने हो लेन्स. नेक्स्ट टपिक आउँछ तिमीहरुको धेरै च्याप्टर छ त्यसकारणले म जतै पनि खासै त्यहाँ हेर्दिन तिमीहरुको च्याटहरु बेला बेला यसो हेरि मात्र हेर्छु. लेन्समा पहिलो 1 मा आउँछ लेन्स मेकर फर्मुला 1/f इन द मिडियम बराबर mu of lens minus mu of surrounding. फर्मुला र लेखिदिन्छु. कति जनालाई फेरि कुन कुन फर्मुला कति चाहिन्छ भन्ने होला. यति यो. सो यो भने कस्तो भयो त? यो लेन्स भयो भने यतापट्टि R1 यतापट्टि R2. यो लेन्सको रिफ्र्याक्टिभ इन्डेक्स यो के को सराउन्डिङको यो के को लेन्सको हैन त यो के को फोकल लेन्थ मिडियममा. अब यसैमा एयरमा लियो भने f इन द एयर हाउमा राख्दा mu of lens minus 1 किन सराउन्डिङ त 1 हुन्छ. यो भने के आयो भन्दा 1/r1 plus 1/r2 त्यस्तो आउँछ हैन त. फर्मुला सबै हैन बुकमा सबै दिएको छ. खाली मैले रिभिजनको लागि जस्तो मात्रै लेखिरहेको छु है. नम्बर 3 मा के गर्यो भन्दाखेरि 2 divided by 1 गर्यो भने f in the medium बराबर f in the air mu of lens minus 1 by mu of lens minus mu of the surrounding into mu of the surrounding. यसरी गर्ने. यो डाइरेक्ट फर्मुला नत्र भने चाहिँ तिमीले के गर्नु पर्ने हुन्छ भने यो फर्मुलाबाट यो निकालेर यहाँ राख्दा हुन्छ. टाइम वेस्ट नहोस् भन्नको लागि मात्रै गरेको. नम्बर 4 मा 1/f = 1/u plus 1/v र म्याग्निफिकेसन = I/O = V/E. नम्बर 5 मा power = reciprocal of focal length. नम्बर 6 मा धेरै लेन्सलाई जोड्यो भने 1/f = 1/f1 plus 1/f2 plus जान्छ. पावर = p1 plus p2 plus यसरी हुँदै जान्छ हैन. नम्बर 7 मा मिनिमम डिस्टेंस बिट्विन के ऑब्जेक्ट एंड रियल इमेज by a convex lens 4 times its focal length. याद गर्नु जस्तो लेन्स भयो यहाँ अब्जेक्ट छ यस्तो बन्यो भने यो भ्यालु यदि d गर्यो भने यो d सबैभन्दा कम कति हुन्छ भन्दा 4f यानी कि d मिनिमम बराबर 4 times its focal length यति आउँछ. यो साइन कन्भेन्सन मा चाहिँ तिमीले सजिलो यो गर. कन्भेक्स लेन्स छ भने सबै पोजिटिभ, कन्केभ छ भने सबै नेगेटिभ. अब एकापट्टि कन्भेक्स एकापट्टि कन्केभ भयो भने कन्भेक्स जतिलाई पोजिटिभ कन्केभ जतिलाई नेगेटिभ गरेर गर्नु है. म धेरै अलमल गरिन. अब त्यस पछाडी आउँछ नम्बर 8 मा if one surface
of a lens is silvered. यदि लेन्स को एउटा सर्फेसलाई सिल्भर गरिदियो भने के हुन्छ त? यो लेन्स छ, एउटा सर्फेसलाई सिल्भर गरिदियो भने यहाँबाट गयो भने लाइट एन्टर गर्छ, यहाँ रिफ्लेक्सन हुन्छ, फेरि फर्किन्छ. सो one time के हुन्छ? रिफ्लेक्सन. अनि two times दुईपल्ट passes the lens. दुईपल्ट लेन्सलाई पास गर्छ, एकपल्ट जाँदा एकपल्ट फर्किन्छ भनेपछि द्याट इज भनेको मतलब के हो? it behaves as two lens and one mirror. यसले दुईटा लेन्स र एउटा मिररको काम गर्छ. यति पोइन्ट पनि याद हुन्छ, धेरै टाउको नदुखा, सम गरेर म सिकाइदिउँला. 1/f बराबर मिरर को फोकल लेन्थ, मिरर भनेको यो पेन्ट गरेको साइड, यो मिरर को यो एफ भनेको चाहिँ टोटल को प्लस दुईटा लेन्स 2/f अफ लेन्स. यो फर्मुला याद. अब त्यस पछाडी नम्बर 9 मा आउँछ डिस्प्लेसमेन्ट मेथड. यो मेथडबाट फोकल लेन्थ निकाल्ने खास चाहिँ कस्तो हुन्छ त भन्दा, दिस इज योर स्क्रिन, यो भयो अब्जेक्ट, यो डिस्टेन्स भयो d. अब लेन्सलाई यहाँ राख, यो भयो यो भयो, यसरी गर. यो पहिलो पोजिसन 1 मा. अब यही लेन्सलाई के गर? शिफ्ट गर. कतिले? x ले. र यहाँनेर लेन्स बनायो भने फेरि यो अब्जेक्टको इमेज यही स्क्रिनमा बनाउन सक्छ. तर त्यतिखेर के हुन्छ? फर्स्ट को अब्जेक्ट डिस्टेन्स, सेकेन्ड को लागि इमेज डिस्टेन्स, र फर्स्ट को इमेज डिस्टेन्स, सेकेन्ड को लागि अब्जेक्ट डिस्टेन्स. ठिक हेरेर बुझ है, बुकमा यसो हेरे पनि देख्छौ. सो लेन्सले 1 पोजिसनमा राख्दा पनि इमेज बनाउँछ, 2 पोजिसनमा राख्दा पनि इमेज बनाउँछ. यहाँ राखे पनि इमेज बनाउँछ यही स्क्रिनमा, यहाँनेर राख्दा पनि यही स्क्रिन इमेज बनाउँछ. तर कन्डिसन के भन्दाखेरि पहिलो पोजिसनमा राख्दाको अब्जेक्ट डिस्टेन्स दोस्रो पोजिसनको लागि इमेज डिस्टेन्स हुन्छ, र फर्स्ट को इमेज डिस्टेन्स सेकेन्ड को लागि अब्जेक्ट डिस्टेन्स हुन्छ. लेन्सलाई कतिले सारियो भन्दा x ले सारियो भने फर्मुला के आउँछ त भन्दा f = d² - x²/4 एउटा फर्मुला यो. दोस्रो m1 म्याग्निफिकेसन कति? v/u बराबर i1/o. m2 चाहिँ कति त भन्दाखेरि u/v = i2/o. नम्बर 3 मा यो दुईटाको मात्रै प्रोडक्ट लियो गर्नु, m1 * m2 = 1 आउँछ. अब यो दुईटाको मात्रै प्रोडक्ट लियो, यो गर्यो भने नम्बर 4 मा o बराबर √i1 i2 आउँछ. र 5 मा दुईटालाई घटाइदियो, m1 - m2 दुईटालाई घटायो भने यो आउँछ x/m. यति फर्मुलाहरु डिस्प्लेसमेन्ट मेथडमा तिमीहरुले जान्ने. अब त्यस पछाडी आउँछ नम्बर 10 मा क्रोमेटिक एबेरेसन. कलर को डिफेक्ट. क्रोमेटिक एबेरेसन मा कुनै पनि लेन्सबाट यदि व्हाइट लाइट पास भयो भने स्प्लिट हुन्छ. यसरी सबभन्दा पर कुन? रेड. सबभन्दा नजिकमा कति? भायोलेट. म्हणजे फोकल लेन्थ अफ रेड माइनस फोकल लेन्थ अफ भायोलेट गर्यो भने यहाँ फोकल लेन्थ अफ येलो इन्टु ओमेगा. ओमेगा भनेको के हो? डिस्पर्सिभ पावर.
त्यो अघि स्वान लिएछ डिस्पर्सिभ पावर यो येल्लो को लागि हो र यो डिफरेन्सलाई भन्छ एक्सियल क्रोमेटिक एबिरेसन भन्छ अब यसलाई हटाउने कसरी त हैन यसलाई हटाउने कसरी त भन्दा यसलाई हटाउने तरिका भनेको एक्रोमेटिक लेन्स लिएर नम्बर 11 मा एक्रोमेटिक लेन्स भनेको एउटा कन्वेक्स लेन्स लिने एउटा कन्केभ लेन्स लिने यसको फोकल लेन्थ f1 यसको f2 यसको ओमेगा 1 यसको ओमेगा 2 यहाँबाट लाइट एन्टर गर्यो भने यस्तो हुन्छ व्हाइट लाइट मात्रै आउँछ तर यसको लागि के चाहिन्छ हामीलाई कन्डिसन चाहिन्छ कन्डिसन के हो भन्दा f1/f2 = -ओमेगा 1/ओमेगा 2 यदि यो कन्डिसन फुलफिल गर्यो भने इट इज एन एक्रोमेटिक लेन्स हो नत्र भने यो लेन्स होइन पहिलो लेन्स केले बनेको हुन्छ क्राउन ग्लासको हुन्छ दोस्रो केले हुन्छ प्लेन ग्लास ल यति फर्मुलाहरु तिमीलाई चाहिन्छ र एउटा चीज अब याद गर्नु एउटा चीज के याद गर्नु भन्दाखेरि मिररमा जति पनि फर्मुला लेख्यो त्यो सबै फर्मुला लेन्समा पनि काम लाग्छ 10 सेकेन्ड यो तिमीले फर्मुला हेर्दै गर अनि म क्वेशन यति फर्मुला हेर्ने अब म यतातिर लागेन अब यसको फर्मुला त छ र पनि तिमीलाई कुन कुन चाहिन्छ भनेर मैले लेखाइदिएको मात्रै हो अब पहिले म एक एक नम्बरको क्वेशनबाट सुरु गर्छु अनि त्यसपछि 2 नम्बरको पहिलो 1 मा lenses dipped in liquid medium its focal length के हुन्छ यो जहिले पनि इन्क्रिज हुन्छ याद गर्नु इन्क्रिज किन भन्दाखेरि म्यू डिक्रिज भएको हुनाले म्यू डिक्रिज हुन्छ त्यही भएको हुनाले फोकल लेन्थ चाहिँ इन्क्रिज नम्बर 2 मा if a lens is dipped in water पानीमा डुबायो भने if a lens is dipped in the water then its focal length becomes 4 times 4 गुना हुन्छ याद गर्नु शॉर्ट क्वेशन मा सोध्छ नि एयरमा फोकल लेन्थ इन्फिनिटी होइन हैन एयरमा फोकल लेन्थ यदि 20 सेन्टिमिटर छ भने पानीमा डुबाउँदा कति भन्छ सो 4 टाइम्स 80 हुन्छ भनेर याद गर्नु नम्बर 3 if the surface of a convex lens is grinded घोट्यो भने its focal length के हुन्छ यो बढ्छ याद गर्नु इन्क्रिजेस ग्राइन्डिङ भनेको यस्तो लेन्थ छ यसलाई घोट्यो भने यस्तो हुन्छ यो ग्राइन्ड भनेको के गर्नु अरे रब गर्नु भनेको यसमा के हुन्छ आर इन्क्रिज हुन्छ आर इन्क्रिज भएको हुनाले यसको फोकल लेन्थ पनि बढ्छ
नंबर 4 मा point in the lens through which light goes on deviated. Like के भन्छ, this is called your optical center. ल यति सर्ट क्वेशनहरु हेर 5 सेकेन्डको लागि म पानी खाइहाल्छु अनि त्यसपछि कुरा गरौँ ल 3.9 टाइम्स यस्तो कुरै आउँदैन है 4 टाइम्स 3.9 टाइम्स भने 1.33 राख्ने हैन 4/3 राख्ने पानीको अनि ग्लासको 1.5 राख्ने ठ्याक्कै 4 टाइम्स आउँछ 3.9 नै आउँदैन त्यो त 1.333 राख्यो भने मात्रै 3.9 टाइम्स आउँछ नम्बर 5 मा एउटा मैले ल्याङ्ग्वेज लेखिन f = 20 cm चाहिँ यसरी कट गर्नु दुई टुक्रा भयो यस्तो यो यस्तो भयो मैले क्वेशन सोधे what is the focal length of each part ना बता what is the focal length of each part yes very good ल आन्सर लेख्यो यो जहिले पनि के हुन्छ यसरी काट्यो भने डबल हुन्छ याद गर्नु DOUBLE डबल हुन्छ डबल भनेपछि यो 40 हुन्छ यो पनि 40 हुन्छ गर्ने तरिका के भन्दाखेरि यसको x भयो भने यसको पनि x नै हुन्छ फर्मुला के हो 1/f = 1/f1 + 1/f भन्छ 1/20 बराबर 1/x + 1/x गर्यो भने x = 40 यसरी गर्ने तरिका चाहिँ हैन सो फोकल लेन्थ जहिले पनि के हुन्छ रे डबल हुन्छ अब यसलाई फेरि यसरी जोड ल यसरी जोड यसको फोकल लेन्थ 40 यसको पनि 40 अब f कति आउँछ ल बता 1 या 2 यसरी राख या यसरी राख दिस इज योर 40 40 अब f कति भेरी गुड ल ठीक छ यो एक दुई जनालाई मिलाछ यो जसरी राखे पनि फर्मुला यही हो अर्को फर्मुला छैन यो 20 हुन्छ यो पनि 20 नै हुन्छ यही फर्मुला युज गर्नु 1/f = 1/f1 + 1/f यही फर्मुला युज गरेर गर्नु जतासुकै फर्काओस् त्योसँग मतलब हुँदैन नम्बर 6 मा f = 20 cm छ दिस इज द लेन्थ अब यसरी काट्यो भने फोकल लेन्थ हरेक टुक्राको कति बताओ त यो लेन्सलाई यसरी काट्यो भने ल आन्सर त मिला भेरी गुड यो पनि सेम हुन्छ जति त्यो त्यति नै हुन्छ यो पनि 20 यो पनि 20 अब 1 यसलाई जोड यो पनि 20 यो पनि 20 f कति नम्बर 2 मा यसलाई यसरी जोड यसलाई उल्टाबाट राख यो पनि 20 यो पनि 20 अब f कति ल बता यो त 10 ठीक छ अहिले फर्मुला 10 यो चाहिँ इन्फिनिटी हुन्छ याद गर्नु किन भन्दा यसले कन्भेक्स लेन्सको काम गर्छ यसले कन्केभ लेन्सको जस्तो काम गर्छ त्यही भएर यो जोडेर चाहिँ इन्फिनिटी सो प्लस माइनस दैट इज योर पावर 0 भनेको चाहिँ दैट इज योर फोकल लेन्थ इन्फाइनाइट
Number 7, f is equal to 20 cm and refractive index कति 1.5 language है बाना the length of mu बराबर 1.5 and f is equal to 20 cm is dipped in liquid medium of refractive index 1.6. What will be its focal length? को 3 नंबर का फॉर्मूला यूज गरेर What will be its focal length? को 3 नंबर फॉर्मूला के छ f in the medium बराबर डाइरेक्टली यो लायो हुन्छ क्या mu of length minus 1 mu of length minus mu of medium into mu of medium गर्यो भने f in the air भनेको 20 to 1.5 minus 1 by 1.5 minus 1.6 into 1.6 गर्यो भने minus 160 cm यति आउँछ minus 160 cm आउँछ भनेपछि के भयो त भन्दाखेरि यदि mu of l भन्दा mu of surrounding ज्यादा भयो भने यो ज्यादा भयो भने के हुन्छ कन्वेक्स लेन्सले कन्केभ लेन्सको काम गर्छ र कन्केभ लेन्सले के को काम गर्छ कन्वेक्स लेन्सको काम गर्छ यानी कि नेचर अफ लेन्स चेन्जेस लेन्सको नेचरै चेन्ज भयो माइनस आइदियो भनेको पहिले माइनस आयो भने चाहिँ कन्वेक्स लेन्स सो कन्वेक्स लेन्स कन्केभ लेन्स जस्तो हुन्छ र कन्केभ लेन्स कन्वेक्स लेन्सको जस्तो काम गर्छ हैन र यदि बराबर भइदियो भने चाहिँ mu l बराबर mu m भइदियो भने चाहिँ याद गर्नु यो चाहिँ लाइट फेरि सिधै जान्छ यसो त्यतिखेर चाहिँ फोकल लेन्थ सबैभन्दा धेरै हुन्छ कति हो भन्दा नाउ इट इज इन्फिनिटी सबभन्दा धेरै हुन्छ सो यसले ग्लास प्लेटको जस्तो काम गर्छ भनेर दुईटा पोइन्टहरु याद गर्नु सर्ट क्वेशनहरुमा तिमीलाई सोध्नको लागि सक्छ अब नेक्स्ट मा चाहिँ A plano convex lens of f बराबर 60 cm and mu बराबर 1.5 is silvered on the plane surface. What is its focal length? Focal length and nature of mirror. कस्तो टाइपको मिरर भन्छ यदि प्लेन सर्फेसमा चाहिँ सिल्भर गरिदियो भने
यस्तो थियो यो सर्फेसमा चाहिँ सिल्भर गरिदियो भने अब फोकल लेन्थ कति आउँछ र कस्तो नेचरको मिरर बन्छ कति गर्ने यस सो कसरी गर्ने भन्दाखेरि यसरी यो एफएम भनेको यो मिरर त इन्फिनिटी हुन्छ किनभने यो प्लेन मिरर हो प्लेन मिरर बन्यो अब 1/f is equal to 1/f of mirror plus 2/f of length यो त 0 भइहाल्यो भने f बराबर कति भयो भन्दाखेरि l by कन्ठा पार्ने कति आउँदो रहेछ 30 आधा हुन्छ जहिले पनि हाफ हुन्छ याद गर्नु अब यसैमा अब मिरर चाहिँ कस्तो हुन्छ भने उल्टा लेख्नु कन्भेक्स छ भने कन्केभ मिरर कन्केभ लेन्स छ भने कन्भेक्स मिरर उल्टा जहिले सो किन अथवा पोजिटिभ आयो सो कन्केभ मिरर टोटलमा चाहिँ यो एउटा मात्रै होइन टोटलमा चाहिँ यसले कन्केभ मिररको काम गर्छ अब इफ कन्भेक्स surface is silvered. If convex surface is silvered, then its focal length अब कति हुन्छ ल बता यदि कन्वेक्स सर्फेसलाई चाहिँ गर्यो भने फोकल लेन्थ कति हुन्छ 60 सेम यसमा चाहिँ तिमीले गोलमाल गरेको केटा म बताउँछु हेर अब चाहिँ यतापट्टि यो कन्वेक्स सर्फेसलाई पेन्ट गर्यो भने यो चाहिँ एफ को चाहिँ कति हो यो निकाल्नु पर्छ यो कस्तो मिरर आयो भन्दा यो कन्केभ आयो सो सबैभन्दा पहिले लेन्स मेकर फर्मुला युज गर्नु 1/f लेन्स बराबर म्यु अफ लेन्स माइनस 1 अच्छा यसो गर यो भनेको r1 प्लेन सर्फेसको कति हुन्छ इन्फिनिटी यो सर्फेसको r2 अब लेन्स मेकर फर्मुला लेख्यो भने के हुन्छ भन्दा 1/f of lens is equal to mu of lens minus 1 यो पहिले लेन्स मेकर फर्मुला इज 1/r1 plus 1/r यो भनेको 0 1/infinity so 1/60 is equal to कति 1.5 minus 1 into 1/r2 गर्यो भने r2 बराबर कति आउँछ भन्दा 30 cm आउँछ r2 को भ्यालु निकाल्ने सो लेन्स मेकर फर्मुला गरेर के गर्ने भन्दा r2 निकाल्ने अब फोकल लेन्थ अफ द मिरर भनेको के हो भन्दा रेडियस अफ कर्वेचरको आधा भने चाहिँ कति आयो 15 cm आयो ल अब पहिलेको फर्मुला जाऊ 1/f is equal to 1/f of mirror plus 2/f of lens यो गर्यो भने 1/15 plus 2/60 गर्नु 1/f is equal to implies to f बराबर 10 cm आउँछ this is the answer so सबभन्दा पहिले के गर्ने लेन्स मेकर फर्मुला युज गर्ने हैन सबभन्दा पहिले के गर्ने रे लेन्स मेकर फर्मुला युज गर्ने r को भ्यालु निकाल्ने त्यसको आधा गर्यो भने मिररको फोकल लेन्थ आउँछ अनि त्यही अहिलेको फर्मुलामा युज गर्ने अब यसको सर्टकट चाहिँ के गर्नु भन्दाखेरि यदि म्यु l बराबर हैन अब
प्लेन सर्फेस यस्तो भयो, यस्तो भयो भने f इज इक्वल टु लेन्सको डिभाइड बाइ 2 गर्नु 1। नम्बर 2 मा यदि म्युएल को भ्यालु 1.5 थियो भने चाहिँ कन्वेक्स सर्फेस अथवा कन्केभ सर्फेस पेन्ट गर्यो भने के गर्नु, f इज इक्वल टु लेन्सको जति छ त्यसलाई 6 ले डिभाइड गर्नु। यसरी याद गर्नु, कुरा बुझ्नु? ठ्याक्कै गर, ठ्याक्कै आन्सर आउँछ। नम्बर 3 मा चाहिँ म्युएल 1.5 थियो भने 1.5 थियो र डबल कन्वेक्स थियो, एकापट्टि पेन्ट गर्यो, या डबल कन्केभ थियो, एकापट्टि पेन्ट गर्यो भने f इज इक्वल टु जति छ लेन्सको त्यसलाई 4 ले डिभाइड। यो गरे भने डाइरेक्टली आउँछ, के गर्ने पर्दैन। अहिले यो पोइन्टहरु तिमीहरुले याद गर्नु। अब यो भिडियोको चाहिँ अब यहाँबाट ठिक छ हेर बाबु, सबैको छैन है। अब यहाँ त अब यो के गर्ने, तिमीहरुको नेटको नि प्रब्लम हुन्छ। यहाँ त अहिले ठिकै छ। यो दिएन भने चाहिँ यसरी गर्नु। योको भ्यालु 1.5 दिएन भने चाहिँ यहाँ मैले लम्बा चौडा गर्दैकै छ। 1.5 दियो भने चाहिँ यसरी गर्नु, डाइरेक्ट गर्नु, सिधै आन्सर आउँछ। के गर्नु, यो पोइन्टहरु तिमीहरुले अलिकति विचार गर्नु हैन। 1.5 दिएन भने यसरी गर्नु, के गर्नु, लेन्स मेकर फर्मुला लेख्नु, r को भ्यालु निकाल्नु, त्यसको आधा गर्नु, मिररको आउँछ, मिररको आयो, त्यसले त्यही फर्मुला युज गर्नु, ठ्याक्कै आउँछ। 1.5 दियो भने चाहिँ यो पोइन्टरमा जानु, सिधै डाइरेक्टली गर्नु, केही गर्नै पर्दैन हैन। यो पोइन्टहरु याद गर्ने। मलाई धेरै बोल्न पनि फुर्सद छैन, त्यहाँ हेर्न पनि फुर्सद छैन। के गर्छु, कोर्स आज सकिनु पर्यो, आज लास्ट क्लास हो। मेन पोइन्ट मात्रै म पढाउने छु हैन। अब म अर्को एउटा गराउने छु। दिस इज अ अब्जेक्ट, यहाँ एउटा लेन्स भयो, यो डिस्टेन्स 20 cm छ। म जे भन्छु त्यो मात्रै याद गर्नु है, अरु याद नगर्नु। यहाँ एउटा प्लेन मिरर छ, यो छ 15 cm। अब if object image coincide, अब इमेज पनि यही गरेर बन्छ अरे। if object image coincide, what is the focal length of lens? What is the focal length of the lens? अरु पानीलाई राखिदिएर ल, एकछिन पछाडि ल्याएर आधा घण्टा पछाडि है। त्यस्तै छ, तिम्रो मात्रै छ बाबु जस्तो छ। के गर्ने, म एकचोटि भन्न चाहिँ भनिदिन्छु है। अर्को मैले भनिदिरहेको छु ब्लर आयो भनेर, के छ अब हेर्नु त। एकछिनमा म ब्रेक गर्छु, 10 मिनेट ब्रेक गर्छु, अनि फेरि म सुरु गर्छु। अब आज यो नसकिकन म क्लियर छ सर भनेर छ, क्लियर छ ल, ठिक छ ल, क्लियर छ होइन। ब्रेक दिएको छैन, एकछिन ब्रेक। अहिले कति हो, 5 भयो, म 5:30 बजे ब्रेक दिन्छु। 10 मिनेटको ब्रेक, 5:30 बजे हुन्छ, अनि त्यसपछि तुफान चल्छ है त। ल यसलाई गर। यसको लागि यहाँ यो अब्जेक्ट इमेज कोइन्साइड भन्ने केस आयो भने जहिले पनि एउटा पोइन्ट याद गर्नु। के पोइन्ट याद गर्नु, इमेज, यति याद गर्नु, अरु के याद गर्नु। इमेज बाइ लेन्स इज एट द, म बुझाउँदै लागेन है, सेन्टर अफ कर्वेचर of mirror. Image by lens is at the center of curvature of mirror when mirror is removed. यति पोइन्ट याद गर्नु, अरु केही याद नगर्नु। जुनसुकै केस आयो, जुनसुकै इमेज कोइन्साइड भन्नु भने जहिले पनि यो पोइन्ट तिमीले याद गर्नु। अब प्लेन मिरर को सेन्टर अफ कर्वेचर कहाँ भन्दा इन्फिनिटी, r is equal to infinite हुन्छ। सो भनेपछि फर लेन्स को लागि के भयो त,
लेन्सको लागि भन्दाखेरि v इज इक्वल टु इन्फिनिटी हुने पर्छ r इन्फिनिटी भए पछाडि so image by the lens is at the center of curvature of the mirror when the mirror is removed. mirror राख्यो भने कोइन्साइड गर्छ, मिररलाई हटाइदियो भने चाहिँ यो लेन्सले यसको सेन्टरमा गएर बनाउँछ। प्लेन मिररको सेन्टर कहाँ भन्दा इन्फिनिटी हुन्छ, त्यसकारणले v इज अल्सो इन्फिनिटी। v इन्फिनिटी भएपछि के हुन्छ, f इज इक्वल टु u हुन्छ। त्यो भनेको कति हुन्छ, 20 सेन्टिमिटर। दिस इज योर आन्सर हो। यसरी याद गर्नु होइन है त। म जे भन्छु त्यो पोइन्टलाई मात्रै पक्र। एकछिनमा 5:30 बजे म ब्रेक गर्छु, 10 मिनट है, 15 मिनट भनेछौ, 15 मिनट गरी भ्याइँदैन, कोर्स सक्नुपर्छ। 5:30 मा ब्रेक गर्छु ल। अब यो पोइन्टलाई पक्रिनु। अब जस्तो तिमीलाई अर्को उदाहरण दिन्छु। यो अब्जेक्ट भयो, यो लेन्स भयो एफ, यो 20 cm छ। यहाँनिर कन्केभ मिरर छ सपोज, यसको फोकल लेन्थ मानिलिउँ 10 cm छ। यो डिस्टेन्स छ, ल 15 राख्ने, एउटै नराख्नु, 15 cm, यो 10 cm छ है त। इफ object image coincide, focal length of mirror, sorry, focal length of lens, यही तरिकाले यो पोइन्टलाई पक्रिनु जहिले पनि। यो पोइन्टलाई पक्रेर बताउ त। 6:30 देखि 7 बजेसम्म जान्छ, त्यतिखेरसम्म सकिन्छ होला। एकछिन पर्ख न, भोक लाग्यो भने एकछिन मात्रै पर्ख। अब यो चाहिँ सकौँ नि त, त्यसपछि अनि एकछिन 10 मिनट ब्रेक गरौँला, अनि फेरि कन्टिन्यू गरौँ। ल गर त। यहाँ हेर नि, इमेज बाई द लेन्सेस एट द सेन्टर अफ कर्वेचर अफ द मिरर। यहाँबाट लाइट गयो, यसरी गर्नु, यहाँ फल गर्यो, यसरी फल गर्यो। अब यदि यो मिरर नभएको भए यहाँसम्म जान्छ, दिस इज अ सेन्टर हुन्छ। अब यो भनेको मिररको के हो, पोल हो। यो भनेको आर, आर बराबर के हुन्छ, डबल हुन्छ, 2 टाइम्स एफएम भनेको 30 हुन्छ। अब हेर त, पर लेन्सको लागि के भयो त, लेन्सको लागि u बराबर 20 cm अनि v बराबर कति भयो, 10 प्लस 30 बराबर 40। ल f को भ्यालु निकाल, f इज इक्वल टु uv बाई u प्लस v गर्दा जति आउँछ द्याट इज आन्सर। यसलाई अझै सजिलो तरिका के हो भन्दाखेरि तिमीहरूले गर्ने चाहिँ यसो गरे पनि हुन्छ। फिगर चाहिँदैन भने u प्लस 2 टाइम्स यो पनि हैन, यसलाई याद गर्ने तरिका चाहिँ यसरी गरे। सेपरेसन बिट्विन लेन्स एन्ड मिरर प्लस 2 टाइम्स एफएम, यति गऱ्यो भने ठ्याक्कै आउँछ। अनि एफ इज इक्वल टु युभी बाई यु प्लस भी भनेर गर्न जति आउँछ त्यति आउँछ। ल ठिकै छ, ल 10 मिनट म ब्रेक गरिदिन्छु है त। ल 10 मिनट यो होइन, यहाँ कसैले ब्रेक भन्दैछ, ल म 10 मिनट ब्रेक गरेँ है त। ठ्याक्कै 10 मिनट म घडी हेर्दैछु अहिले, मेरो घडीमा अनुसार अलिकति फास्ट छ। 5:15 भयो, म 5:25 बाट फेरि सुरु गर्छु, 10 मिनट ब्रेक है।
ल अब 30 यो 15 को डबल 15 को डबल r इज इक्वल टु 2 रेडियल करेन्ट भनेको फोकल लेन्थ को डबल गर्दा 30 आउँछ त्यही भ्यालु यहाँ राख्यो भने त्यताबाट है त ल अब म अलमल गरिन अब म कोर्स अगाडि बढाउँदै लाग्छु नत्र फेरि आज सकिँदैन फेरि भोलिदेखि एक्जामहरु छ कति जनाको त्यसकारण म त्यतातिर लागेँ है त अब म अर्को टपिकतिर लाग्छु आई डिफेक्ट पहिलो डिफेक्ट हो मायोपिया म अब यो मायोपिया र हाइपरमेट्रोपियामा तिमीलाई जे सिकाउँछु है त त्यो चाहिँ अब तिमीहरूले राम्ररी याद गर है म एउटा ट्रिक सिकाइदिन्छु यसमा सजिलो तरिका ठ्याक्कै त्यसरी नै गर्नु अब यसमा तिमीहरूले बुद्धि ल्याउन थाल्यो भने चाहिँ फेरि फेल हुने चान्स धेरै हुन्छ यो थाहा छैन किन हो आई डिफेक्टमा प्रायले बिगारेको देखिन्छ हैन सो मायोपियामा त्यसलाई भन्छ के सर्ट साइड नेस भन्छ नजिकको देख्ने है त सर्ट साइडनेस इमेज कहाँ भन्छ इमेज इज बिहाइन्ड सरी इन फ्रन्ट अफ सर्ट क्वेशनमा इन फ्रन्ट अफ रेटिना रेटिनाको अगाडि भन्छ नम्बर 2 कज कारण के हो भन्दाखेरि इलोंगेशन अफ आई बॉल और डिक्रीज इन फोकल लेंथ आई लेंस को है नंबर 3 में करेक्टेड बाय यूजिंग फुल लेंस कॉन्केव यानी कि डाइवर्जिंग लेंस अब यो तीनटा सर्ट क्वेशन याद गर्नु अब यसमा तिमीहरुलाई करेक्ट फार पॉइंट कति हो भन्दा करेक्ट फार पॉइंट इन्फिनिटी हो करेक्ट फार पॉइंट भनेको आँखा बिग्रेको छैन भने सबैभन्दा पर इन्फिनिटी को देख्छ भने हैन डिफेक्टिभ फार पॉइंट भनेको हामी एक्स लेख्छौं यो एक्स भन्दा पर देख्दैन भनेको सो चस्मा कतिको लाउने भन्दा f = -x यो याद गरौँ फर्मुला f = -x अच्छा अब यहाँ राम्ररी याद गर हैन अब म यहाँ तरिका सिकाउँछु यो तरिका याद गर्नु यदि ऑब्जेक्ट डिस्टेंस चस्मा लाएर ऑब्जेक्ट डिस्टेंस विथ लेंस सोध्यो भने जहिले पनि नजिकको अब्जेक्ट भनेर सोध्यो भने b बराबर -d राखेर गर्नु र d को भ्यालु कति हो 25 र फार भनेर सोध्यो भने b को भ्यालु कति लेख्नु -x यदि x दिएको छैन भने करेक्ट फोकल लेन्थ राखेर गर्नु यति पोइन्ट याद गर्नु अरु बाँकी तिमीहरुले ल ठिकै छ अरु बाँकी तिमीहरुले केही पनि याद नगर्नु यति मात्रै याद गर्नु कति फोकल लेन्थको चस्मा लाउँछ भन्दा डिफेक्टिभ फार पोइन्ट जति छ त्यतिकै र चस्मा लाएर सबभन्दा पर कहाँको देख्छ सबभन्दा नजिक कहाँको देख्छ भन्नु भने नजिक भन्नु भने b को भ्यालु -d राख्नु फार भन्नु भने b को भ्यालु -x अथवा f करेक्ट लेन्स भनेर लेख्नु अब यसलाई कसरी युज गर्ने त यो यति याद गर्नु अरु केही पनि जान्नु पर्दैन धेरै सोच्यो भने यसमा बिगार्छ है मैले एकदम सर्ट पोइन्टमा लेख्दिन्छु जस्तो हैन a man uses a lens of -200 centimeter. With this lens, what is the nearest point seen? यस्तो टाइपको क्वेशन सोध्दा तिमीलाई अब
पर हेर्नको लागि चस्मा लगाएर, तर यो चस्मा लगाएर नजिकको अब्जेक्ट हेर्नु पर्यो भने चाहिँ सबभन्दा नजिक कतिको देख्छ भनेर सोध्छ। त्यो कसरी निकाल्ने म सिकाइदिन्छु। नियर भन्ने बित्तिकै यहाँ जानु, तिमीलाई व्हाट इज द नियरेस्ट भनेछ त्यसमा जानु। के गर्नु, f इक्वल टु -200 सेन्टिमिटर राख्नु अनि v बराबर -d, d को भ्यालु कति लेख्नु दिएन भने 25 अनि u निकाल्नु। u बराबर v/v माइनस f गर्यो भने 28.5 सेन्टिमिटर जति आउँछ। त्यो सबैभन्दा नजिक भनेको यति। यदि फार भनेर सोधेको भए के गर्थ्यौ, फार भनेर सोधेको भए f इक्वल टु -200 सेन्टिमिटर, v बराबर तिमीहरूलाई -200 सेन्टिमिटर दिएकै छ। अब u निकाल्यो भने u निकालेर हेर्नु, त्यसरी गर्नु। यो एउटा पोइन्ट याद गर्नु तिमीहरूले मायोपियाको लागि जहिले पनि। कुरा बुझ्यो बुझेन? यो दुईटा पोइन्ट मैले जे लेखिदिएको छ त्यो दुईटा पोइन्ट ख्याल राख्नु। सबभन्दा नजिक कहाँको देख्छ भने v बराबर -2 गरिदिनु, पार सबभन्दा कति भन्यो भने v बराबर -x अथवा f करेक्ट लेखिदिनु अनि त्यहाँबाट चाहिँ के निकाल्नु, अब्जेक्ट डिस्टेन्स निकाल्नु। सो यो मान्छेको रेन्ज अफ भिजन कति भयो त भन्दा, रेन्ज अफ भिजन कति भयो भन्दा 28.5 सेन्टिमिटर टु इन्फिनिटी सम्म जान्छ। यसरी गर्नु, दिस इज द रेन्ज अफ द भिजन। यसरी गर्नु। अब यसमा म तिमीलाई अर्को एउटा क्वेशन दिन्छु। यो चाहिँ अब कसरी गर भन्दाखेरि जस्तो यसैमा हैन, इफ ए म्यान uses a length of, if a man uses a length of -300 centimeter in place of -200 centimeter, what is the nearest and farthest point C? ल कसरी गर्छौ, त्यही पोइन्ट युज गरेर गर त। अब हेर, नजिकको भन्यो भने के गर्ने, कतिको चस्मा लाए, नियरको लागि, नियरको लागि f इक्वल टु -300 को चस्मा लगाए। नजिक भन्यो भने v को भ्यालु कति लेख्नु अरे, -d भने कति -25 अनि u निकाल्नु, कति आउँछ v/v माइनस f गर्यो भने 27.27 सेन्टिमिटर। अब फार भनेर सोध्यो भने हैन, नियर भन्यो भने यो युज गर्ने, फार भन्यो भने यो युज गर्ने। सो फारमा के हो, f इक्वल टु माइनस कति 300 सेन्टिमिटर, v बराबर कति f करेक्ट, करेक्ट लेन्स कतिको लाउनु पर्यो -200 को, -200। अब u निकाल्नु, v/v माइनस f गर्यो भने यो आउँछ 600 सेन्टिमिटर। यसरी गर्नु। यो तिमीहरूलाई मायोपियामा यस्तो टाइपको क्वेशन सोध्छ। यो प्याटर्न हेर्नु, मैले जे भने त्यो पोइन्ट मात्रै याद गर्नु, बाँकी पोइन्ट तिमीहरूले याद नगर्नु है। यो मायोपियामा यो भयो। ल 5 सेकेन्ड टाइम दिन्छु अनि त्यसपछि म हाइपरमेट्रोपियाको सिकाउँछु तिमीलाई कि के याद गर्ने। हाइपर यो त भयो तिमीलाई मायोपियामा है त। अब हाइपरमेट्रोपियामा चाहिँ तिमीहरूले यसरी गर्नु। हाइपरमेट्रोपियामा चाहिँ जसलाई हामी के भन्छौँ, लङ साइडनेस भन्छौँ, साइडनेस। र के हुन्छ भन्दाखेरि इमेज कहाँ बन्छ भन्दा, image is behind the retina.
रेटिनाको पछाडि गएर बन्छ। नम्बर 2 मा इमेजेस बिहाइन्ड द रेटिना। अनि कज कारण के हो भन्दाखेरि shortening of eyeball or अर्को के हो increase in focal length increase हुन्छ। नम्बर 3 रेमेडी उपाय के हो भन्दाखेरि कन्भेक्स लेन्स। यसको उपाय कन्भेक्स लेन्स चाहिँ हो। ल अब यसलाई गर्ने कसरी यसको पनि पोइन्टहरु छ। यसको पोइन्ट के हो भन्दाखेरि जहिले पनि याद राख्नु u बराबर d v बराबर माइनस यो d भनेको चाहिँ करेक्ट नियर पोइन्ट हो। यो भनेको चाहिँ डिफेक्टिभ नियर पोइन्ट हो। सो यो जहिले पनि इमेज यही गएर बन्छ। जुनसुकै चस्मा लाओस् v बराबर माइनस d नै लेख्नु जहिले पनि। अनि फर्मुला के हो 1/f = 1/d - 1/d। यो फर्मुला युज गर्नु। यति याद गर्नु जहिले पनि जुनसुकै चस्मा लाओस् इमेज डिस्टेन्स चस्माले बनाएको इमेज डिस्टेन्स बराबर जहिले पनि डिफेक्टिभ पोइन्टै लेख्नु र यो d को भ्यालु यहाँबाट निकाल्नु हैन। जस्तो यसमा म तिमीलाई एउटा चीज सिकाइदिन्छु के if a man एउटा मात्रै क्वेशन गरे हुन्छ। if a man uses a lens of +1 diopter in place of +2 diopter यसमा त रेन्ज सोध्दैन। what is the nearest object seen यस्तो क्वेशन सोध्छ। what is the nearest object seen अब राम्ररी हेर करेक्ट लेन्स कति हो करेक्ट लेन्स पावर बराबर +2 डायोप्टर म्हणजे फोकल लेन्थ कति भयो भन्दा 50 सेन्टिमिटर। अनि के गर्नु 1/f = 1/d - 1/d युज गर्नु। यो त तिमीलाई 50 यो 25 हो भने d बराबर निकाल्यो भने तिमीको 50 cm आउँछ। पहिले डिफेक्टिभ पोइन्ट निकाल्नु कहाँबाट करेक्ट लेन्सबाट। अब डिफेक्टिभ लेन्स लगाऊ। अब युज गरेको के हो भन्दाखेरि पावर = युज गरेको चाहिँ +1 डायोप्टर म्हणजे फोकल लेन्थ कति भन्दा 100 सेन्टिमिटर। र जहिले पनि v बराबर के लेख्नु अरे -d अलवेज। d त त्यहाँबाट निकाल्दिनु र यो आउँछ -50 सेन्टिमिटर। अब तिमीहरूले u को भ्यालु निकाल्नु u बराबर vf/v - f गर्नु। यो भनेको 100 * -50/-150 गरे माइनस सँग काट्यो यो 3 गर्दा 33.3 सेन्टिमिटर। यसरी गर्नु यो याद गर्नु जहिले पनि कहाँबाट निकाल्नु करेक्ट लेन्सबाट स्मल d को भ्यालु निकाल्दिनु र अर्को लेन्स जुन लगाएको छ गलत लेन्स त्यसमा d को भ्यालु -d जुन उताबाट d आउँछ त्यो भ्यालु निकाल्दिनु र u को भ्यालु निकाल्दिनु। यो टाइपको तिमीलाई क्वेशन सोध्छ हैन। यो टाइपको क्वेशन सोध्छ तिमीहरूले यो ख्याल गर्नु। मको मार्कर पनि चेन्ज गर्न लाग्छु त्यति हेर्दै गर। यसरी निकाल्दिनु।
यो F is equal to 50/100 त छैन। यहाँ दिएको छ नि त पावर एक डायोप्टर दिए पछाडि फोकल लेन्थ भनेको 1/p होइन 1 मिटर भनेको 100 सेन्टिमिटर यहाँबाट आउँछ है त फोकल लेन्थ भनेको 1/p हो भनेको 1/1 मिटर हो यो भनेको 100 सेन्टिमिटर हो यो टु डायोप्टर F is equal to साधारण कुरा हो याद गर्नुपर्छ 1/2 मिटर भनेको 50 सेन्टिमिटर जुन एकदमै सोधिन्छ सो 25 चाहिँ अन्डरस्टुड हो है त करेक्ट लेन्थ यहाँ लेखेकै छ क्वेशनमा लेखेको छ इफ ए म्यान इज द लेन्थ अफ प्लस 1 इन प्लेस अफ यो भनेर उले लगाउनु पर्ने चाहिँ यो दिस इज द करेक्ट भनेको दिस इज यो डिफेक्टिभ लेन्थ हो यो चाहिँ गलत चस्मा लगायो भनेको क्वेशनमा लेख्दैछ है ल अब मैले मेटाएँ मलाई त्यसले लाग्दैन र यदि दुईटै यो माइपिया र हाइपरमेट्रोपिया दुईटा डिफेक्ट गर्ने र दुईटै डिफेक्ट आयो भने बोथ डिफेक्ट के myopia and hypermetropia यो आयो भने यस्तोलाई भन्छ प्रेस myopia भन्छ यो डिफेक्टलाई ओल्ड एज डिफेक्ट पनि भन्छ र यसको करेक्सन